हेलो भाइ बहिनीहरू, हजुरहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज चाहिँ म क्लास 5 को साइन्स सब्जेक्टको वेदर भन्ने च्याप्टरको बारेमा भन्न गइरहेकी छु है। अब वेदर भनेको के बुझिन्छ त? जस्तै मैले यहाँ पिक्चरमा हैन कार्टुनको पिक्चर टाइप देखाएको छु। कस्तो छ भने यहाँ एउटामा पानी परे जस्तो छ हैन, एउटामा हुरी लाए जस्तो छ, एउटामा कालो बादलले ढाके जस्तो छ हैन, एउटामा गड्याङ-गुडुङ भए जस्तो छ हैन, एउटामा स्नोफल भए जस्तो छ, अनि एउटामा घाम सनराइज भएको जस्तो छ हैन। यो हेर्दाखेरि चाहिँ के बुझ्यो त हामीले? देयर अकर चेन्ज इन द स्टेट अफ स्काई, सन, रेन, विन्ड एन्ड टेम्परेचर नाउ एन्ड देन इन आवर लोकेलिटी। कस्तो हुन्छ भन्दाखेरि जस्तै हामीलाई गर्मीको बेला बर्खाको बेला कस्तो हुन्छ त? बर्खा बेला पानी परिरहेको हुन्छ हैन, गर्मीको बेला धेरै घाम लागिरहेको हुन्छ, जाडो धेरै भएर पानी पर्यो भने त्यहाँ चाहिँ स्नोफल भएको हुन्छ है। त्यस्तै गरी हावाहुरी लाउने सिजनमा रुखहरूको पात हल्लिरहेको हुन्छ। एक्चुअलमा यस्तो हुने हैन, यस्तो दिस टाइप अफ चेन्ज इज कल्ड द चेन्ज इन वेदर है। अनि यस्तो समयमा हैन वातावरणमा चेन्ज हुने प्रोसेसलाई चाहिँ के भनिन्छ त? चेन्ज इन वेदर भनिन्छ है त। The condition of sun, rain, wind, temperature, humidity, etc. that get changed within a short period of time in a particular place is called weather है। यो भनेको चाहिँ कस्तो भने यस्तो कन्डिसन जहाँ चाहिँ सन हैन, घाम, पानी, हुरी, तापक्रम, टेम्परेचर, ह्युमिडिटी भनेको चाहिँ पानीको के हो भन्दाखेरि वातावरणमा पानीको वाफको मात्रा कति छ भन्ने कुरा हो हैन। यस्तो चाहिँ कुनै छरिक छोटो समयमा नै चेन्ज हुन्छ भने हैन, त्यस्तो त्यो प्लेसको त्यस्तो कन्डिसनलाई के भनिन्छ त? वेदर भनिन्छ है। जस्तै अहिले हामी सबैसित मोबाइल छ, अनि मोबाइलमा चाहिँ हामीले यस्तो खाले देखिरहेका हुन्छौँ नि हैन। हो यस्तो खाले डिनोट गर्ने एप्लिकेसनले के गरिरहेको हुन्छ त? त्यो सर्टेन पार्टिकुलर टाइमको हैन, त्यो निश्चित टाइमको चाहिँ कस्तो छ वेदर भन्ने कुरा देखाइरहेको हुन्छ है। अब भाइ बहिनीहरू, म चाहिँ क्लाइमेटको बारेमा भन्छु है। क्लाइमेट भनेको चाहिँ के हो भन्दाखेरि एग्रेसिभ फर्म अफ टेम्परेचर, ह्युमिडिटी, एटमोस्फियर प्रेसर, विन्ड, रेन एन्ड अदर एटमोस्फियर कन्डिसन भनेको चाहिँ क्लाइमेट भनेको चाहिँ छोटो समयलाई होइन कि धेरै अलि लामो समयसम्म कुनै पनि ठाउँमा घाम धेरै लागिरह्यो, अथवा लामो समयसम्म 2-3 महिना पानी परिराख्यो, अथवा 1-2 महिना हुरी लागिराख्यो भने चाहिँ त्यस्तो बेलामा चाहिँ के भनिन्छ? त्यस्तो खालको अवस्थालाई के भनिन्छ भने यस्तो हुरी लाउने सिजन छ हैन, पानी पर्ने सिजन छ भन्छौँ नि। एक्चुअलमा त्यो चाहिँ के हो? त्यो क्लाइमेट हो है। इट रिमेन्स फर अ लङ टाइम इन अ पार्टिकुलर प्लेस है। क्लाइमेट चाहिँ मैले के भने जस्तै बर्खा हामीले ऋतु भनेको चाहिँ सिजनहरू पढ्यौँ नि हैन, समर, अटम, स्प्रिङ, रेनी मनसुन सिजनहरू पढेका छौँ हैन। अनि त्यो भनेको चाहिँ एक्चुअलमा के हो भन्दाखेरि त्यो सिजनमा के भइरहेको हुन्छ हाम्रो इन्भाइरोमेन्टमा भन्ने कुराले क्याटेगोराइज गरेको। एक्चुअलमा चाहिँ त्यो क्लाइमेट अनुसार कस्तो क्लाइमेट छ त्यो ठाउँमा भन्ने कुराले चाहिँ हाम्रो सिजनहरू आधार गरिरहेको हुन्छ है। द वेदर अफ एनी प्लेस चेन्ज इन डिफ्रेन्ट टाइम्स इभन इन अ डे हैन। वेदर भनेको चाहिँ के भने चाहिँ सुरुमै मैले के भने चाहिँ छोटो समयको लागि हुने भयो हैन। त्यही भएर चाहिँ यो चाहिँ समयमा एकै दिनमा पनि 2-3 चोटि चेन्ज हुन सक्छ। जस्तै बिहान चाहिँ के हुनसक्छ? बिहान चिसो हुनसक्छ हैन, दिउँसोतिर घाम लाग्न सक्छ, अनि बेलुकातिर फेरि पानी पर्न सक्छ। त्यो चाहिँ के भने वेदर, त्यो मौसम कस्तो छ भन्नेमा चेन्ज भइरहेको भन्ने कुरा बुझिन्छ है। अनि अर्को कुरा, वेदर अफ अ प्लेस चेन्ज इन अ विक, इन अ मन्थ ओर अ डे हैन। अब वेदर चाहिँ कस्तो हुन्छ भने कुनै हप्तामा चेन्ज हुनसक्छ। जस्तै पानी पर्ने सिजन के हुन्छ? 1 हप्तासम्म पानी परेको हुनसक्छ हैन, अथवा 1 महिनासम्म पानी परेको हुनसक्छ, अथवा त्यो कुनै ठाउँमा सधैँ पानी पर्ने पनि हुनसक्छ हैन। त्यो वेदर चाहिँ प्लेस अनुसार हैन चेन्ज हुन पनि सक्छ। जस्तै भाइ बहिनीहरू, मैले 2टा पिक्चर देखाएकी छु। एउटामा चाहिँ
क्लाइमेट के हो त नि भनेर देखाउन खोजेको छु होइन। अनि अर्कोमा चाहिँ वेदर के हो भनेर देखाउन खोजेकी छु है। जस्तै क्लाइमेट भनेको चाहिँ के हो भने अ पार्टिकुलर वेदर प्याटर्न अफ अ रिजन होइन। भनेको कुनै पनि ठाउँको होइन। जस्तै काठमाडौँको कुनै पनि अनि काठमाडौँमा होइन 2-3 वर्षसम्म लगातार मैले वैशाखदेखि चैतसम्म होइन कस्तो कस्तो वेदर मौसम भयो भन्ने कुरा स्टडी गरेँ भने चाहिँ अनि लास्टमा त्यसको एभरेज के त्यो सबैलाई उस गरेर होइन हरेक कुन दिनमा कति पानी पर्यो अथवा कुन दिनमा घाम लाग्यो भन्ने कुरा क्यालकुलेट गरेँ होइन एउटा एग्रिगेट कस्तो यो काठमाडौँ चिसो ठाउँ हो कि गर्मी ठाउँ भन्ने कुरा कन्क्लुड आउँछ नि। एक्चुअलमा चाहिँ त्यो के हो, त्यो चाहिँ के हो क्लाइमेट हो है। अब वेदरको चाहिँ के हो भने क्यान चेन्ज एनी टाइम एन्ड भेरी अलर्ट होइन। वेदर चाहिँ के हुन्छ भन्दाखेरि जुनसुकै बेला चेन्ज हुनसक्छ है। भनेको के हुन्छ अब काठमाडौँमा पनि के हुनसक्छ कुनै एउटा पार्टिकुलर ठाउँमा होइन रत्न पार्कमा एकैछिनमा पानी पर्न सक्छ अनि एकैछिनमा घाम लाग्न सक्छ हो। त्यस्तो कन्डिसनलाई चाहिँ एक्चुअलमा के भनिन्छ त वेदर भनिन्छ है त। फ्याक्टर ब्रिङ्गिङ चेन्ज इन द वेदर एन्ड द क्लाइमेट। अब कस्तो कस्तो कुराले वेदर र क्लाइमेटमा चेन्ज ल्याउँछ है। जस्तै फर्स्ट पोइन्टमा के छ भन्दाखेरि टेम्परेचर अफ एटमोस्फियर फ्रिक्वेन्टली चेन्जेस होइन। जब कुनै पनि वातावरणको होइन त्यहाँको तापक्रम टेम्परेचर रेगुलरली होइन छिटो छिटो अथवा चेन्ज भएको भइगऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो पनि वेदरमा चेन्ज ल्याउने एउटा फ्याक्टर हुनसक्छ अथवा क्लाइमेटमा चेन्ज ल्याउने एउटा फ्याक्टर हुनसक्छ है। त्यस्तै गरी टेम्परेचर इज डिफ्रेन्ट एट डिफ्रेन्ट टाइम अफ अ डे होइन। जस्तै अघि नै पनि भनिसकेँ मर्निङमा चिसो हुनसक्छ होइन, दिउँसोमा गर्मी हुनसक्छ अनि इभिनिङमा फेरि चिसो हुनसक्छ होइन। वेन द टेम्परेचर राइजेस वी फिल हट एन्ड वेन इट डिक्रिजेस वी फिल कोल्ड होइन। जब कुनै अब जस्तै के हुन्छ दिउँसोमा एकदम चर्को घाम भयो भने के हुन्छ हामीलाई गर्मी फिल हुन्छ किनभने घाम एकदम चर्को हो, त्यहाँको इन्भाइरोमेन्टै हट छ, त्यहाँको टेम्परेचर नै बढी हुन्छ, त्यही भएर हामीलाई हट हुन्छ है। त्यस्तै गरी हामीलाई बिहान उठ्दाखेरि के हुनसक्छ जाडो महिनामा चिसो हुनसक्छ किनभने त्यो बेलाको टेम्परेचर डिग्री थोरै हुन्छ, त्यही भएर हामीलाई चिसो फिल हुन्छ है त। द चेन्ज इन टेम्परेचर अफ द अर्थ ब्रिङ चेन्ज इन वेदर टु होइन। कस्तो हुन्छ भन्दाखेरि मेन वेदरहरूको चेन्ज हुने कुरा के हो भन्दाखेरि टेम्परेचर पनि एउटा मेन कुरा हो कि। जस्तै टेम्परेचर चेन्ज भयो भने के हुन्छ, चिसो भयो भने चिसो मौसम भनिन्छ होइन, धेरै तातो भयो भने तातो मौसम भनिन्छ। जस्तै यो वेदरको भेरिएसन किन हुन्छ त नि भन्ने कुरा चाहिँ अब अर्को पोइन्टमा भन्छ है। जस्तै पिक्चरमा देखाए अनुसार कस्तो हो त अर्थ होइन एउटा लाइनमा टिल्टेड छ, अलिकति ढल्किएको छ, आफ्नै एउटा एक्सिस होइन, आफ्नै एउटा सिधा पोइन्टमा होइन बिचबाट उसको अर्थको बिचबाट पास गरेको एउटा सिधा पोइन्टमा पनि के छ छड्के परेर बसेको छ होइन। अनि त्यो चाहिँ छड्के परेर बसेको कारणले अनि सनको वरिपरि घुम्ने क्रममा चाहिँ के हुन्छ भने कहिले विन्टर सिजन हुन्छ, कहिले अटम सिजन हुन्छ, कहिले समर सिजन हुन्छ होइन, कहिले स्प्रिङ सिजन हुन्छ है त। अर्थ रिमेन टिल्टेड एट एन एङ्गल अफ 66.5 on its axis and go round the sun in its egg like oval होइन। मैले भनिसकेँ यो चाहिँ यसको एङ्गल होइन यो कतिको ढल्केको एङ्गलमा छ त 66.50 डिग्री एङ्गलमा चाहिँ यो ढल्किएको छ है। अनि यसरी ढल्किँदै यो चाहिँ सनलाई घुमिरहेको हुन्छ होइन। त्यो चाहिँ कुन त्यसको अर्बिटको पाथ चाहिँ कस्तो छ त अन्डा जस्तो आकारको पाथ छ है। जस्तै यहाँ अर्थ भयो भने यसरी घुम्दाखेरि चाहिँ यसले कस्तो पाथ फलो गरेको हुन्छ त एउटा एग लाइक स्ट्रक्चरको पाथ फलो गरेको हुन्छ। वेन द अर्थ इज मुभिङ राउन्ड द सन समटाइम्स द रे अफ सन कम टु द अर्थ स्टेट वाइल एट अदर टाइम दे कम एट द एन्ड द अर्थ डायगोनली होइन। कस्तो हुन्छ भन्दाखेरि अब अर्थ घुमिरहेको हुन्छ जस्तै यो पिक्चरमा के हुन्छ त्यो घुम्ने क्रममा के भयो त यहाँ
कुनै बेला यो सनको नजिक आइरहेको हो होइन, कुनै बेला यो सनको टाढा गइरहेको छ। त्यही भएर चाहिँ यसको टेम्परेचर पनि फरक परेको हुन्छ अर्थमा है। जब सनको नजिक हुन्छ टेम्परेचर बढी हुन्छ होइन, जब टेम्परेचर अलिक पर हुन्छ अर्थ चाहिँ त्यो बेला चाहिँ टेम्परेचर कम हुन्छ है। थस द रे अफ सन भेरिज अन द अर्थ डज नट कम टु द अर्थ युनिफर्मली। कस्तो हुन्छ भन्दाखेरि अर्थ त ढल्केको छ होइन, त्यो ढल्केको भएर के हुन्छ भन्दाखेरि सनको रे चाहिँ डाइरेक्टली अर्थमा बराबर तरिकाले आएको हुँदैन। त्यही भएर सनले त के प्रड्युस गरेको त हुन्छ त हिट इनर्जी र लाइट इनर्जी प्रड्युस गरेको हुन्छ। अनि यदि युनिफर्म भएन भने त कुनै ठाउँमा चिसो हुने, कुनै ठाउँमा तातो हुने हुन्छ है। द प्लेस वेयर द सनलाइट फल्स डाइरेक्टली द डे इज लङ्गर डे होइन। कस्तो भन्दाखेरि जस्तै मैले यो पिक्चरमा देखाएको छु एउटा डिजर्टको होइन, मरुभूमिको पिक्चर देखाएको छु होइन। यहाँ चाहिँ कस्तो हो त कतैतिर पनि केही छैन, डाइरेक्ट घाम परेको छ होइन। अनि के छ यो ठाउँ चाहिँ एकदम हट हुन्छ है। हिट एन्ड द लाइट कम टु द अर्थ फ्रम लङ्गर टाइम एन्ड इट इज द हट सिजन है। अनि यहाँ चाहिँ के भने हिट र लाइट फ्रम सन चाहिँ धेरै समयसम्म आइरहेको हुन्छ है यस्तो ठाउँमा जहाँ, अनि त्यही भएर यो चाहिँ तातो हुन्छ। सिमिलरली वेन द सन रे कम टु द अर्थ डायगनली दे आर सर्टर होइन। जब चाहिँ सनबाट आएको लाइटहरू चाहिँ डायगनली छड्के तरिकाले आएको हुन्छ, त्यस्तो बेला चाहिँ डेहरू के हुन्छ छोटो हुन्छ होइन। अनि त्यही भएर पनि के हुन्छ त्यस्तो बेलामा चाहिँ थोरै समयसम्म हिटर लाइट आएको हुन्छ। अनि त्यस्तो ठाउँ चाहिँ के हुन्छ कोल्ड सिजन हुन्छ है। जस्तै कोल्ड सिजनको बेला चाहिँ कुनै कुनै ठाउँमा स्नोफल भएर सबै ढाकिएर आएको नि हुन्छ। इन दिस वे द स्टेट अफ द सन एन्ड द अर्थ ब्रिङ्स डिफ्रेन्स इन द वेदर एन्ड क्लाइमेट होइन। एक्चुअलमा के कुराले डिफ्रेन्स ल्याउने है त वेदर र क्लाइमेटमा त्यो सनको स्टेट होइन र अर्थ चाहिँ कहाँनिर छ भन्ने कुराले चाहिँ डिफ्रेन्ट ल्याउने है। अब अर्को कुरा के छ भने भाइ बहिनीहरू, म मनसुन सिजनको बारेमा कुरा गर्छु है त। मनसुन सिजन भनेको के हो, बर्खाको सिजन। जस्तै गाउँघरतिर के हुन्छ धान लाउने सिजनलाई चाहिँ एक्चुअली मनसुन सिजन भनिन्छ है। अनि सिटी एरियामा चाहिँ के हुन्छ भने जति बेला धेरै पानी परिरहेको हुन्छ नि होइन, 1 महिना 2 महिनासम्म त्यो बेलाको समयलाई चाहिँ के भनिन्छ मनसुन सिजन भनिन्छ है। द विन्ड द्याट क्यारिज द वाटर भेपर फ्रम बे अफ द बेङ्गाल इज कल्ड मनसुन होइन। के हो भन्दाखेरि बे अफ बेङ्गाल भनेको चाहिँ के हो भन्दाखेरि यो इन्डिया भयो होइन। इन्डियाको यतापट्टि चाहिँ के हो ओसन छ नि होइन। अनि यो साइडको भागलाई चाहिँ के भनिन्छ त बे अफ बेङ्गाल भनिन्छ है। अनि यो साइडको भागतिरबाट आएको वाटर भेपरलाई हावाले चाहिँ के होइन उडाएर ल्यायो भने चाहिँ के हुन्छ त नेपालमा चाहिँ मनसुन हुन्छ है। त्यही भएर अनि त्यो कुरा नेपालमा मात्र होइन कि साउथ एसियामा जस्तै इन्डिया भयो होइन, अनि भुटान भयो, पाकिस्तान भयो, अनि अरू देशहरूमा मनसुन गराउने मेन रिजन हो है। अनि त्यस्तो हालेले गर्दा के हुन्छ भने नेपालमा हेभी रेनफल पनि भइरहेको हुन्छ है त। अनि नेपालमा चाहिँ मनसुन चाहिँ कुन बेलादेखि सुरु हुन्छ त मेनली होइन सेकेन्ड विक अफ जेष्ठबाट सुरु हुन्छ। जेठको चाहिँ दोस्रो हप्ताबाट सुरु हुन्छ है। अनि त्यही हो। अनि अर्को भाइ बहिनीहरू के छ भने वाटर साइकलको कुरा है त। वाटर साइकल भनेको हामीले सानोदेखि क्लासमा पनि पढ्दै आइरहेको हो होइन। के हो भन्दाखेरि वाटर साइकल भनेको पानी पर्ने प्रोसेस होइन, पानी कसरी पर्छ भन्ने कुरा हो। द लाइट एन्ड हिट फ्रम द सन चेन्ज द वाटर अफ द अर्थ सर्फेस इन्टु वाटर भेपर है। के हुन्छ भन्दाखेरि सनबाट आएको होइन लाइट रेहरूले गर्दाखेरि चाहिँ के हुन्छ त वाटर चाहिँ इभापोरेट हुन्छ होइन, बाफ बनेर माथि गएको हुन्छ। वाटर भेपर गोज एबोभ एन्ड फर्म्स क्लाउड वेन इट बिकम कुलर होइन। कस्तो हुन्छ भने वाटर भेपर माथि जान्छ अनि यसले चाहिँ क्लाउड फर्म गर्छ होइन। क्लाउड चाहिँ कुन बेला फर्म गरेको हुन्छ जब यो चिसो ठाउँमा गएको हुन्छ अनि त्यो कन्डेन्स भएर
क्लाउड फर्म गरेको हुन्छ है। वाटर अगेन कम ब्याक टु द अर्थ इन द फर्म अफ द रेन होइन। अनि जब ठुलो साइजको मा कन्डेन्स हुन्छ होइन, फेरि वाटरमा कन्भर्ट हुन्छ अनि त्यो माथि बस्न सक्दैन अनि त्यो चाहिँ पानीको रूपमा तल खसिरहेको हुन्छ रेनफलको रूपमा है। अनि यस्तो यो प्रोसेस चाहिँ यो साइकल चाहिँ सधैँभरि चलिरहेको हुन्छ, त्यही भएर यसलाई चाहिँ वाटर साइकल भनिएको है। वाटर साइकलले गर्दा नै अर्थमा रेनफल हुन्छ। अब चाहिँ भाइ बहिनीहरू म ह्युमिडिटीको बारेमा कुरा गर्छु है। ह्युमिडिटी भनेको चाहिँ के हो भन्दाखेरि जस्तै हामीले कोकहरू खान्छौँ होइन, कोकहरू खाँदाखेरि चाहिँ के हुन्छ भने त्यो कोकको बोतलको बाहिरपट्टि के हुन्छ, हो यस्तो पिक्चरमा देखाएको जस्तो सेप हुन्छ। यो भनेको वाटर एक्चुअलमा के हो, यो चाहिँ बाहिर हाम्रो हावामा पानीको भाप प्रेजेन्ट हुन्छ होइन। जब यो चाहिँ चिसो अनि कोकको बोतल सुरुमा के हुन्छ, चिसो हुन्छ अनि त्यो चिसो मौसम चिसोको कारणले त्यो वेपर चाहिँ फेरि लिक्विडमा चेन्ज हुन्छ अनि त्यही बोतलमा यसरी जमेर यसरी होइन बसिरहेको हुन्छ है। द एमाउन्ट अफ वाटर भेपर इन एयर होइन। अनि त्यही भएर हावामा भएको वाटर भेपर कति छ हावामा भन्ने कुरा चाहिँ के हो, ह्युमिडिटी हो है। वाटर गोज इन्टु एटमोस्फियर इन द फर्म अफ स्टिम ड्यु टु द हिट अफ द सन है। दिस स्टिम मेक्स द एयर ह्युमिड। कस्तो हुन्छ भन्दाखेरि वाटर भेपर चाहिँ हाम्रो एटमोस्फियरमा प्रेजेन्ट हुन्छ कि है। अनि हो यो प्रेजेन्स अफ वाटर भेपरले गर्दा चाहिँ हावालाई चाहिँ चिसो पारेको हुन्छ है। एयर कन्टेनिङ ग्रेटर एमाउन्ट अफ वाटर भेपर इज कल्ड द ह्युमिड एयर एन्ड इट इज ड्राई एयर इफ एयर कन्टेन द लोअर एमाउन्ट अफ वाटर भेपर है। यो ह्युमिड कस्तो हुन्छ भन्दाखेरि जब चाहिँ वाटर भेपरको एमाउन्ट थोरै छ भने चाहिँ त्यस्तो बेला चाहिँ सुक्खा हावा भनिन्छ होइन। जब चाहिँ वाटर भेपरको एमाउन्ट चाहिँ धेरै हुन्छ त्यो बेला चाहिँ के भनिन्छ त, कोल्ड एयर भनिन्छ है। अब भाइ बहिनीहरू म वेदर फोरकास्टिङको बारेमा भन्छु है। वेदर फोरकास्टिङ भनेको चाहिँ के हो भन्दाखेरि मौसम चाहिँ पहिले जस्तै मलाई कहीँ जानु हो होइन, भोलि पर्सि बाटोमा कहीँ जानु हो अनि त्यो अगाडि चाहिँ मैले पहिले नै मोबाइलमा होइन पर्सि कस्तो वेदर हुन्छ भनेर हेऱ्यो भने हेर्ने चाहिँ के हो त, त्यो वेदर फोरकास्ट हो कि भने पहिले नै अड्कल गरेर प्रिडिक्सन गरेर गर्ने वेदर कस्तो हुन्छ भन्ने प्रक्रिया नै के हो, वेदर फोरकास्टिङ हो है। द स्टेटमेन्ट अफ द वेदर फर फ्युचर होइन, कस्तो हुन्छ अरे अब भोलि पर्सि कस्तो मौसम हुन्छ होइन भन्ने जसलाई चाहिँ के गर्ने, बाई अब्जर्भेसन अफ द वेदर इन द पास्ट एन्ड इन एट प्रेजेन्ट इज कल्ड द वेदर फोरकास्टिङ होइन। अनि त्यो चाहिँ केले गर्ने त, कस्तो छ वेदर होइन, अब हिजो कस्तो थियो अनि आज कस्तो छ भनेर होइन, भोलि कस्तो हुन्छ भन्ने वेदर त्यो पहिले नै अड्कल गर्नेलाई नै के भनिन्छ त, वेदर फोरकास्टिङ भनिन्छ है। कन्टिन्युस अब्जर्भेसन अफ द वेदर अफ अ पार्टिकुलर प्लेस हेल्प्स इन द फोरकास्टिङ द वेदर है। कस्तो भन्दाखेरि अब मैले एक हप्तासम्म लगातार होइन त्यो ठाउँको कस्तो मौसम छ भन्ने कुरा अब्जर्भ गरेँ भने मैले एक दुई दिन पछाडिको पनि कस्तो हुन्छ भन्ने मौसम मैले अड्कल गर्न सक्छु है। लङ्गर टाइम अफ द अब्जर्भेसन अफ द वेदर अफ अ पार्टिकुलर प्लेस द मोर रिलायबल द फोरकास्टिङ अफ द वेदर विल बी है। अनि जब जति लामो समयसम्म मैले त्यो ठाउँमा अब्जर्भ गरिराखेँ भने होइन, अनि त्यति नै भरपर्दो होइन भोलि पर्सि जस्तै आजसम्म मैले होइन एक महिनादेखि नै कस्तो हुन्छ वेदर भन्ने कुरा हेरिराखेँ भने अझैको एक हप्तासम्म मैले कस्तो हुन्छ भन्ने कुरा राम्रोसित होइन एकदम भरपर्दो तरिकाले वेदर फोरकास्ट गर्न सक्छु है। फलोइङ लिस्ट कन्टेन द सिम्पल मेथड फर वेदर फोरकास्टिङ होइन। अब मान्छेहरूले पहिले नै कस्तो हुन्छ वेदर भन्ने कुरा त्यो कसरी अड्कल गरेका हुन्छन् त है। एक्चुअलमा त्यो चाहिँ कसरी गरेका हुन्छन् भने वेन देयर इज स्क्रोलिङ सन फ्रम द मुन इन द मनसुन सिजन इट इज लाइक टु बी रेन इन द आफ्टरनुन होइन।
ज यो चाहिँ त्यही हो होइन, रेगुलर अब्जर्भेसन गरेर यदि सन चाहिँ धेरै राम्रोसित घाम लागेको छैन भने होइन, त्यस्तो बेलामा चाहिँ के हुन्छ भने दिउँसोतिर पानी पर्ने मौसम हुनसक्छ भन्ने कुरा अड्कल गर्न सकिन्छ है। इफ द स्काई इज पार्सियली क्लाउडी फ्रम द मर्निङ होइन, अनि यदि स्काई पनि होइन अलिक क्लाउडी छ भने चाहिँ के हुन्छ त, इट इज अनलाइकली टु रेन थ्रु आउट द डे होइन। कस्तो हुन्छ भन्दाखेरि थोरै थोरै बादल छ भने त्यो दिनभरि पानी नपर्न सक्छ भन्ने कुरा थाहा पाउन सकिन्छ होइन। इफ द सन गेट स्कोरिङ एट वान्स इट इज लाइकली टु रेन होइन। अनि अनि एकैचोटि घाम अस्तायो अथवा बादलले ढाक्यो भने के हुन्छ भने त्यो बेला चाहिँ पानी पर्न सक्छ कि भन्ने कुरा अड्कल गर्न सकिन्छ है। स्टोम इज लाइकली टु अकर इफ इट जेनरली सनी होइन, एकदम धेरै चर्को घाम लाहा भने चाहिँ के हुनसक्छ, त्यो बेला हुरी आउन सक्छ है। जस्तो यहाँ पिक्चरमा पनि डिफ्रेन्ट टाइप अफ वेदर कन्डिसनलाई देखाउन खोजेको मैले है। इफ ब्ल्याक क्लाउड एपियर इन द स्काई एट वान्स इट इज लाइकली टु रेन होइन। अनि जब चाहिँ एकदम कालो बादल हुन्छ होइन, जस्तै यो सेकेन्ड पिक्चरमा पनि चट्याङ पऱ्यो, यस्तो बेला चाहिँ के हुन्छ त, यो पानी पर्ने सिजन हो भन्न सक्छौँ है। त्यस्तै गरी अरू पनि छ है, हाम्रो गाउँहरूतिर पनि एकदम कालो बादल लाग्यो भने अब त पानी पर्छ भन्ने कुरा नि सुनिरहनु भयो होला होइन, त्यही कुरा हो। अब चाहिँ भाइ बहिनीहरू यो वेदर फोरकास्टिङ गर्ने सिस्टम अथवा वेदर क्लाइमेटलाई हेर्ने स्टडीलाई चाहिँ के भनिन्छ भने मेट्रोलोजी भनिन्छ है। अनि मेट्रोलोजी चाहिँ डिफ्रेन्ट ठाउँमा सेटअप गरिएको हुन्छ इन्स्ट्रुमेन्टहरू राखेर। किन डिफ्रेन्ट ठाउँमा भन्दाखेरि डिफ्रेन्ट ठाउँको अब्जर्भेसन गर्नुपर्छ नि त हामीले होइन। त्यो गरी इन्स्ट्रुमेन्टहरू चाहिँ डिफ्रेन्ट पार्ट अफ आवर कन्ट्रीमा राखिरहेको हुन्छ। इन्फर्मेसन अब्टेन फ्रम दिस सेन्टर हेल्प्स अस टु नो हाउ द वेदर इज चेन्जिङ होइन। अनि यही साधनहरूले गर्दाखेरि चाहिँ हामीलाई के थाहा हुन्छ भने वातावरण सिजन कसरी चेन्ज भइरहेको छ होइन। अनि कसरी वेदरलाई फोरकास्ट गर्ने भन्ने कुरा हेल्प हुन्छ है। नाउ चाहिँ अहिले चाहिँ के गरिन्छ भने वेदर फोरकास्टिङ इज डन बाई अब्जर्भिङ द कन्डिसन एन्ड द स्पिड अफ द क्लाउड इन द पिक्चर्स है, टेकन बाई द सेटेलाइट मुभिङ राउन्ड द अर्थ होइन। अनि अहिले चाहिँ सेटेलाइटहरू जस्तै हाम्रो अर्थको होइन माथिको टोपोस्फियरमा जहाँ चाहिँ ग्राभिटीको इन्फ्लुएन्स कम हुन्छ अर्थको है, त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि सेटेलाइटहरू भनेको म्यानमेड के भन्ने म्यानमेड इन्स्ट्रुमेन्ट टाइपै हो होइन, जसले चाहिँ क्लाउडहरूको पिक्चर लिएको हुन्छ अथवा क्लाउडहरूलाई हेरिरहेको हुन्छ, क्लाउडहरूको मुभमेन्ट होइन। अनि त्यहीको अनुसार पनि वेदर फोरकास्ट गर्न सकिन्छ है। अनि त्यस्तै गरी वेदर क्यान बी फोरकास्ट अन द बेसिस अफ बेलुन एन्ड वेदर म्याप होइन। अब बेलुन र वेदर म्यापको युजले पनि वेदर फोरकास्ट गर्न सकिन्छ है। अनि यस्तो किसिमबाट वेदर फोरकास्ट गरेको चाहिँ अझै राम्रो रिजल्ट आउन सक्छ है त। भाइ बहिनीहरू यो च्याप्टर चाहिँ यति नै हो होइन। हजुरहरूलाई केही समस्या पऱ्यो भने मलाई सोध्न सक्नुहुन्छ है।